of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मनसुनको समय जलजन्य प्रकोपको जोखिम छ, त्यसैले पूर्व तयारी र उच्च सावधानी अपनाउन जरुरी छ। आजको कार्यक्रममा हामी जल तथा मौसम विज्ञान विभागले दिने सेवाको सन्दर्भमा चर्चा गर्नेछौँ। खास गरेर विगतको तुलनामा जल तथा मौसम पूर्वानुमान कतिको विश्वसनीय छ, भरपर्दो छ र एक्युरेट छ, यो विषयमा कुराकानी गर्नेछौँ। र अहिले पछिल्लो समयमा नीतिगत कुराहरू, संरचनागत कुराहरू, त्यस्तै गरेर क्षमताका कुराहरू, प्रविधिका कुराहरू, इक्विपमेन्टका कुराहरू, उपकरणका कुराहरू र यसले विभिन्न सरकारवालालाई दिने सेवाको सन्दर्भमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। कति प्रगति भएको छ, कति आधुनिकीकरण भएको छ, यो विषयमा कुराकानी गर्नेछौँ। मेरो साथमा आजको कार्यक्रममा जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक डाक्टर जगदीश्वर कर्मचारी हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्छु। हजुर, धन्यवाद। तपाईँहरूलाई स्वागत छ। कति भव्य बिल्डिङ बनेछ, आधुनिक देखिन्छ, सुविधा सम्पन्न पनि होला, यसको बारेमा अलिकति चर्चा गरिदिनुहोस् न। हामीले गत वर्ष निर्माण सम्पन्न गऱ्यौँ। यो बिल्डिङको करिब 3 वर्ष जति लगाएर सम्पन्न गऱ्यो। सकेसम्म चाहिँ हामीले अलि मोडर्न स्टाइलको नै बनाउन खोजेका छौँ। एकचोटि बिल्डिङ देखाउनुहोस् न ल, एकचोटि हेरौँ न। हजुर, विगतको वर्षको तुलनामा चाहिँ जल तथा मौसम विज्ञान विभागको सेवा अलि बढी विश्वसनीय, भरपर्दो र अलिकति एक्युरेट हुँदै गएको अनुभूति हुन्छ। नत्र भनेदेखि मौसम सम्बन्धी समाचार पढ्यो भनेदेखि घाम लागिरहेको हुन्छ, पानी परिरहेको हुन्छ, त्यति विश्वसनीय थिएन भनौँ न। अब अहिले चाहिँ तपाईँको जस्तो परियोजना अन्तर्गत नै तपाईँहरूले चाहिँ अहिले खास गरेर अब पोलिसीको कुरा, स्ट्रक्चरको कुरा र चाहिँ क्यापेसिटीकै क्षमताकै कुराहरूमा पनि कामहरू गर्नुभयो क्यारे, होइन? के परिवर्तन आयो त? यो जुन ऐन नियमको कुरा गर्ने हो भने यो जल तथा मौसम सम्बन्धी हाम्रो अहिलेसम्म चाहिँ कुनै ऐन कानुन छैन भन्नुपर्छ, होइन? त्यसैले चाहिँ यो जल तथा ऐन सम्बन्धी ऐन कानुन बनाउनुपर्छ भनेर हामीले यो परियोजना अन्तर्गत नै अब कन्सल्टेन्टहरू थ्रु, नेसनल कन्सल्टेन्टहरू थ्रु चाहिँ ड्राफ्ट बनाएको पनि केही समय भइसक्यो। अब त्यो ड्राफ्टमा चाहिँ विभिन्न चरणमा हाम्रो छलफल हुँदैछ, मन्त्रालयमा पनि हामीले पेस गरेका छौँ र हाम्रो आशा छ अब छिट्टै नै ऐन बन्ने प्रक्रियामा छ। हजुर, प्रक्रिया सुरु भएको छ। संरचनाको हिसाबले चाहिँ के गर्दै हुनुहुन्छ त स्ट्रक्चरमा? हामीले जुन यो परियोजना अन्तर्गत सबै अब मोडर्न इक्विपमेन्टहरू राख्ने कुरोहरू छ, होइन? अब करिब जडान पनि भइरहेछ। त्यसलाई चाहिँ मिल्ने हिसाबले अलिकति सङ्गठनको संरचना पनि पुनरावलोकन गर्नुपर्छ भनेर यही परियोजना मार्फत पनि हामीले चाहिँ कन्सल्टेन्टहरू थ्रु चाहिँ अब एउटा स्ट्रक्चर चाहिँ बनेको छ। तर अब यो दौरानमा यो जुन हाम्रो यो परियोजना सञ्चालन भइरहेछ नि त, अब हाम्रो ठुल्ठुलो घटनाहरू भयो, राजनीतिदेखि लिएर हामी चाहिँ सङ्घीयतामा गयौँ, होइन? त्यसैले अब गभर्मेन्टको अथवा हाम्रो सरकारको प्रायोरिटी चाहिँ अलिकति त्यसमा म्यानेज गर्ने भएर अब हाम्रो एउटा खाका चाहिँ छ। स्ट्रक्चर कस्तो बनाउने भन्ने कुराहरू चाहिँ तपाईँ अब करिब आएको छ। हजुर, तर त्यो स्ट्रक्चर बनाउन चाहिँ बाँकी छ। त्यसलाई चाहिँ फर्मलाइज गर्न अब त्यसमा केही अब परिमार्जनहरू गर्नुपर्ने होला, होइन? अब यो बाहिरको मान्छेहरूले टेक्निकल हिसाबले दियो, होइन? बढी कुराहरू त्यसमा छ। तर हाम्रो जेनरल प्र्याक्टिसमा चाहिँ के हुन्छ भन्दाखेरि यो जल तथा मौसम सङ्गठनहरू चाहिँ सेन्ट्रल गभर्मेन्टकै मातहतमा हुन्छ, होइन? त्यसैले अब त्यसलाई कसरी एडजस्ट गर्ने कुरोहरू त्यसलाई चाहिँ म्यानेज प्रदेशमा रहन्छ कि रहँदैन संरचना र स्थानीय तहमा रहन्छ कि रहँदैन? स्थानीयसम्म त हामी जान सक्दैनौँ, होइन? प्रदेशमा पनि हाम्रो प्रदेश अन्तर्गत नभइकन हाम्रै कार्यालय सङ्घ अन्तर्गत चाहिँ अब अफिस चाहिँ हुन्छ। अनि अब क्षमता अभिवृद्धिको सन्दर्भमा के परिवर्तन ल्याइयो? अब क्षमताको पाटोमा चाहिँ अलिकति हामी पछाडि नै पऱ्यौँ भनेर दुःखसाथ भन्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? अब के भइदियो भन्दाखेरि अब हामीले जुन यो मोडर्नाइजेसन गर्छौँ त्यो नयाँ प्रविधिहरू, इक्विपमेन्टहरू, टेक्नोलोजीहरू जडान गर्ने अनि त्यसको साथसाथै तालिम गर्ने भनेर हामीले प्याकेजमा त केही तालिमहरू राखेका छौँ, तर त्यो चाहिँ पर्याप्त नहुने रहेछ, होइन? अनि अर्को समस्या भनेको अब त्यो उपकरणहरू पनि अलि ढिलै आए, होइन? अझ कुनै त आउने नै बाँकी छ। र अनि अब हामीले चाहिँ तालिम दिनको लागि अब विदेशमा पठाउने कुरोदेखि लिएर त्यो पनि अलिकति गाह्रो भयो हामीलाई। पठाउन पनि सक्नु भएन छ। हजुर, त्यो अब त्यही अघि मैले निवेदन गरेँ नि, कहिले चुनाव भन्यो, कहिले के, होइन? सरकारको पोलिसी पनि त फेरि अलि इकोनोमाइज गरौँ भन्ने नै छ। चाहिँ अलिकति जति गर्नुपर्थ्यो ल्यागिङ नै छ। विश्व मौसम सङ्गठनलाई नै हाम्रो आवश्यकता अनुसारको यो कामको लागि भनेर दिने, अनि उहाँले नै आवश्यक विज्ञहरू ल्याउने भनेर त्यसमा चाहिँ प्रयास हुँदैछ। भनेपछि सर जस्तो अब कम्पोनेन्ट 1 को परियोजनाको कम्पोनेन्ट 1 भनौँ न, अब यो चाहिँ पोलिसीको कुरा गर्दा अथवा चाहिँ संरचनाको कुरा गर्दा, क्षमता अभिवृद्धिको कुरा गर्दाखेरि यो परियोजनाको अवधि भर नै तपाईको 2013 देखि अहिलेसम्मको अवस्था हेर्दाखेरि
उल्लेख्य परिणाम चाहिँ तपाईँहरूले प्राप्त गरिसक्नु भएको रहेनछ, अझै पनि प्रक्रियामै रहेछ भन्न मिल्छ? अब त्यसलाई केही कुरोमा प्रगति हासिल गऱ्यौँ होइन। अब फिजिकल्ली हिसाबले हेर्दाखेरि त अब यो बिल्डिङै पनि अब होइन एक हिसाबले स्ट्रक्चरकै हिसाबले हेर्दाखेरि त्यो चाहिँ बन्यो। एकचोटि मासतिर पनि जाउँ न है, एकदम हेरौँ न। भइहाल्छ। यो परियोजना चाहिँ तपाईँहरूको कसको सहकार्य छ, सहयोग छ, साझेदारी छ, के छ? परियोजना चाहिँ यो PPCR BRCS भन्छौँ हामी होइन, पाइलट प्रोजेक्ट अन क्लाइमेट रेजिलियन्स। त्यो अन्तर्गत चाहिँ आएको हो 31 मिलियनको चाहिँ यो फन्ड हो। यो 31 मिलियनको म्यानेजमेन्ट चाहिँ वर्ल्ड ब्याङ्कले गर्छ होइन। अनि त्यसमा 25 मिलियन चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी भन्ने हाम्रो डिपार्टमेन्टले हेर्छ। अनि एमिस भन्ने एउटा अर्को कम्पोनेन्ट छ, त्यो चाहिँ यो कृषि मन्त्रालयबाट चाहिँ म्यानेज भइरहेको छ त्यो कुरो चाहिँ। अहिले यहाँ केही जस्तो इक्विपमेन्ट, टेक्नोलोजी अथवा यस्ता कुराहरू केही इन्स्टल अथवा के तपाईँले त टिभी स्टुडियोहरू पनि के भन्नुहुने भन्नुभएको थियो, के अरे त्यस्तो केही गर्न लागेको प्रारम्भिक काम भइरहेको केही देखाउन सक्नुहुन्छ अहिले हामीलाई? जस्तै फ्लड फोरकास्टिङ भयो होइन, मेट्रोलोजिकल फोरकास्टिङ, अनि यो टिभी स्टुडियो, अनि क्यालिब्रेसन ल्याब लगायतका विभिन्न हामीले चाहिँ जडान गर्ने। टिभी स्टुडियो बनिसकेको छ कि बन्दैछ कि अथवा? स्टुडियो चाहिँ बन्यो, सामान चाहिँ अब आइपुग्न अझै बाँकी छ। हेर्न मिल्छ एकचोटि? हेरौँ न। अब यो स्टुडियो हामीले जुन यो हाम्रो चाहना भनेको चाहिँ अथवा यो प्रोजेक्टले परिकल्पना गरेको चाहिँ यो हामीले अरू विदेशी च्यानलहरूमा देखे जस्तै हामीले यो वेदर सम्बन्धी प्रस्तुतिहरू चाहिँ गर्ने हिसाबले हामीले यो टिभी स्टुडियो बनाएका छौँ। स्टुडियो त अब तयार भयो होइन। अब त्यसलाई इक्विपमेन्ट के बाँकी छ? हजुर, अब स्टुडियोमा हुने अरू सामानहरू जस्तै क्यामेरा भयो, लाइटिङको कुरो भयो। अनि हाम्रो चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ यो वेदर सम्बन्धी पनि डिस्प्ले गर्छौँ कि पहिला चाहिँ एनिमेसन जस्तो बनाउँछौँ सिस्टममा होइन। अनि त्यसलाई चाहिँ हजुर प्रेजेन्टर वेदर सम्बन्धी तपाईँको चाहिँ नि सम्पूर्ण अब बुलेटिन चाहिँ यहाँबाट भिजुअल्ली टेलिभिजनमा हामीले चाहिँ समाचार पढेकै जस्तो तपाईँहरूले दिनुहुन्छ? अब अडियो भिजुअल बनाएर दिने हाम्रो योजना छ यो जडान भइसकेपछि। अनि अर्को इम्पोर्टेन्ट पार्ट भनेको हामीले हाइड्रोमेट वर्क स्टेसन भन्ने अब यो सँगैको कोठामा छ, त्यहाँ पनि सामान आइसक्यो, अलिकति इन्स्टलेसन भइसक्यो। हजुर, यहाँ चाहिँ के हुन्छ? हाम्रो योजना भनेको यो एभिएसनको पार्टमा त त्यहाँ राख्ने, अनि यो वेदर फोरकास्ट सम्बन्धी पार्ट यहीँबाट दिने भन्ने कुरो हो। अनि यही रुमबाट चाहिँ दिनको लागि अब हामीले यसको लागि सिस्टमहरू जडान गरेका छौँ होइन, हाइड्रोमेट वर्क स्टेसन भन्छ। अब त्यो फाइनल फेजको काम बाँकी छ, तर आएर एक चरणको तालिम पनि दिइसकेको छ। अनि यस्तो डिस्प्लेहरू हामीले अब यहाँ भयो, एयरपोर्टमा भयो, अब तल बाढी पूर्वानुमान भयो, अनि हाम्रो अघि 3-4वटा क्षेत्रीय कार्यालयहरू छन् भने नि त्यहाँ पनि राख्ने भयो। अब जस्तै गौतम बुद्धमा राख्ने कुरो छ, त्यसैले 5-6वटा चाहिँ वर्क स्टेसनहरू अन्तमा राख्छौँ। त्यो भएपछि अनि त्यसमा हामीले विभिन्न सूचनाहरू, मौसम सम्बन्धी विभिन्न सूचनाहरू एउटै ठाउँबाट ओभरले गरेर हेर्न मिल्ने गरेर। अब अहिले एयरपोर्टमा भइरहेको जुन महाशाखा छ त्योभन्दा यहाँबाट दिने सेवा सुविधा चाहिँ हाइड्रोमेट वर्क स्टेसन भनौँ न, यसबाट दिने चाहिँ सेवा सुविधा कति बढी आधुनिक, कति बढी भरपर्दो, अझ कति बढी प्रभावकारी छ भन्नुहोस् त, के हुनेछ? अब यो अहिले राख्न खोजेको हाम्रो चाहिँ एकदम मोडर्न सिस्टमै हो होइन। अब हामीले एयरपोर्टमा अहिलेसम्म भएको सिस्टम भने केही कुरोलाई छोडेर अब भनौँ न 60s 70sकै सिस्टममा छौँ हामी। अब स्याटेलाइट अब्जर्भेसन होला, एनडब्ल्युपी हो, 1-2वटा सानो त हामीले इम्प्रुभमेन्ट गऱ्यौँ ओभर द टाइम होइन, पछिल्लो 5-7 वर्ष 10 वर्षमा। तर अब यो अहिले हाम्रो आयोजना अन्तर्गत चाहिँ एउटा मेजर भनौँ न स्टेप जम्प गर्ने चाहिँ हाम्रो कोसिस हो। यो अहिले हामी 4थो तलामा छौँ सर? हजुर, 4थो तलामा पनि तपाईँहरूले त बगैँचा बनाउनु भएको छ? एउटा अब अलि अब मोडर्न भनिहालेँ नि मैले, मोडर्न कन्सेप्टले चाहिँ बनाएका छौँ होइन। सकेसम्म यहाँ काम गर्नेहरूलाई चाहिँ अब हाम्रो त 24 घन्टा सेवा हुन्छ होइन, त्यो भएपछि काम गर्नेहरूलाई अलिकति रिफ्रेसमेन्ट पनि होस् होइन। जल तथा मौसम विज्ञान विभागले प्रविधिको सन्दर्भमा र उपकरणको सन्दर्भमा चाहिँ पहिला कस्तो थियो, अहिले के नयाँ आधुनिक तपाईँहरूले इन्स्टल गर्नुभएको छ, राख्नु भएको छ, जसको कारणले अझ बढी विश्वसनीय भरपर्दो छ भनेर तपाईँहरू दाबी गर्नुहुन्छ भन्नुहोस् त? सुर्खेतमा एउटा वेदर राडार राखेका छौँ होइन, त्यो चाहिँ हामीसँग पहिला थिएन। यो राडार लास्ट इयरबाट सुरु गऱ्यौँ। त्यस्तै हामीले यो किर्तिपुरबाट चाहिँ यो रेडियोसन बलुन भन्छ, त्यो पनि 1 वर्ष भयो नियमित रूपमा हरेक दिन बिहान उडाइरहेछौँ होइन। अनि त्यस्तै अर्को कुरो भनेको हामीले लाइटनिङ डिटेक्सन नेटवर्क भनेर त्यो पनि नयाँ राखेका छौँ, त्यो चाहिँ अब्जर्भेसनको पार्टमा कुरो भयो होइन। अनि त्यसमा थप अब पहिला भएको तर अलिकति त्यसमा मोडर्नाइजेसन भएको चाहिँ जस्तै यो पहिला धेरै जसो चाहिँ हाम्रो म्यानुअल स्टेसनहरू थिए होइन, अटोमेटिक भए पनि अलि अब लार्ज स्केलमा थिएन भनौँ न।
अहिले चाहिँ हामीले जस्तै 88वटा अटोमेटिक वेदर स्टेसनहरू यो परियोजनाबाट जडान गर्ने कार्य करिब सम्पन्न भएको छ भने हाइड्रोलोजीतिर पनि यो वाटर लेभल र यो भेलोसिटी सेन्सरहरू गरेर 70 ठाउँमा चाहिँ राखेका छौँ। अब त्यस्तै यो क्यालिब्रेसन ल्याबको कुरो भयो, जडान हुँदैछ होइन। त्यो चाहिँ अब इक्विपमेन्टको हिसाबमा भयो भने अब हामीले प्रविधिको हिसाबमा टिभी स्टुडियोको कुरो भयो, हामीले वेब पोर्टलहरू नयाँ बनाउँदैछौँ होइन। अनि यो सबै ठाउँलाई एकीकृत गरेर हेर्ने हिसाबले चाहिँ हाइड्रोमेट वर्क स्टेसन बनाउँदैछौँ। अनि त्यस्तै हामीले यो हाम्रो न्युमेरिकल मोडेल पहिला पनि थियो, अब पनि हामीले त्योभन्दा अलि परिष्कृत ढङ्गको मोडेलहरू रन गर्नको लागि हामीले पहिला त यो HPC भन्छौँ हामी, हाई पर्फर्मेन्स कम्प्युटर किनेका छौँ। अनि त्यसलाई त्यो GIDC हाम्रो यो त्यहाँ राखेर हाम्रो यो NWP न्युमेरिकल मोडेल पनि त्यहाँ जडान गरेर अब परीक्षणको कार्य चाहिँ हुँदैछ। उहाँ हाम्रो यस परियोजनाको सहायक आयोजना निर्देशक हुनुहुन्छ, सिनियर रिजनल मेट्रोलोजिस्ट। अनि उहाँले चाहिँ यो जलविज्ञान सम्बन्धी कामहरू चाहिँ हेर्नुहुन्छ। कस्तो छ सर, जस्तो अब जल विज्ञान सम्बन्धी तपाईँहरूले दिने सेवा सुविधा अहिले कस्तो छ? थप यो प्रोजेक्ट अन्तर्गत तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्नुहोस् त। जल विज्ञान सम्बन्धी हामीले दिने सेवा भने चाहिँ मुख्यतः पूर्व सूचना प्रणाली नै हो। अब त्यसको लागि पूर्व सूचना प्रणाली दिनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ खोलाको सतह कति छ, खोलामा पानीको सतह कति छ भन्ने नाप्ने नै, त्यो पानीको सतह नाप्ने उपकरणहरू पहिला यो प्रोजेक्ट हुनुभन्दा पहिला खासै अटोमेटिक खालको र त्यति राम्रो खालको उपकरणहरू थिएन। अहिले छ, अहिले आइसकेपछि हामीले विश्वमा प्रयोग हुने सबभन्दा राम्रो उपकरणहरू हामीले भित्राएका छौँ र त्यही अनुसार हामीले जडान पनि गरेका छौँ। कति ठाउँमा गर्नुभएको छ? हामीले यो प्रोजेक्टबाट चाहिँ 70वटा ठाउँमा जडान गर्ने हाम्रो योजना हो। ठुला नदीहरूमा गर्नुभएको छ त्यति? त्यो मध्ये हाम्रो अहिलेसम्म 70वटै सिद्धिसक्थ्यो, तर यो कोभिडले गर्दा 10वटा गर्न बाँकी छ, 60वटा जडान भइसक्यो। जस्तो 60वटामा तपाईँहरूले जुन त्यो पानीको सतह भनौँ न नाप्ने ऊ छ, त्यसले चाहिँ अब 10-10 मिनटमा यहाँ तपाईँलाई अपडेट गरिरहेछ। अनि यो वेबसाइटमा हेऱ्यो भने अहिले पानीको सतह बहाव के छ यो थाहा पाउन सकिन्छ। र योबाट के पनि थाहा पाउन सकिन्छ भने त्यो ठाउँमा कति त्यो सतह कति पार गऱ्यो भने चाहिँ बाढी आउन सक्छ। भनौँ बागमतीमा, काठमाडौँको बागमतीमा कुन लेभलमा आयो भने रौतहटमा पानी जान्छ, बाढी जान्छ भन्ने कुरा चाहिँ यसबाट पत्ता लाग्छ। र यसको अलावा हामीले अर्को के पनि काम गरिरहेछौँ भने एउटा मोडलिङ भन्छौँ हामीले, हाइड्रोलोजी मोडलिङ। यो बागमती जलाधार क्षेत्र काठमाडौँमा पर्सि यति पानी पर्छ भन्ने थाहा भइसकेपछि हामीले त्यो पानी चाहिँ त्यो मोडेलमा हाल्छौँ। हालिसकेपछि रौतहटमा पर्सि कति बाढी हुनसक्छ, हुने सम्भावना कति छ भन्ने कुरा चाहिँ हामीले पूर्व सूचना दिन सक्ने। त्यहाँसम्म हामीले यो भनेको चाहिँ काठमाडौँमा आज पऱ्यो भने तत्काल 6 घन्टापछि रौतहटमा दिने कुरो भयो। अब त्यो जुन मोडलिङ भने त्यो चाहिँ 3 दिनपछि पनि हामीले गर्ने चाहिँ सोच त्यस्तो छ। तपाईँ उपमहानिर्देशक पनि भएकोले अब बाढीको त पूर्वानुमान गरिराख्नु भएको छ, लाइफ सेभ भइरहेछ, पहिरोको पूर्वानुमान नगर्ने भनेको त्यसमा चाहिँ हामी कसरी सहकार्य गर्न सक्छौँ भनेर अस्ति भर्खरै पनि हाम्रो अहिले त विपद व्यवस्थापन प्राधिकरण गठन भएर अब अहिले सिओ पनि आउनुभएको छ होइन। अनि हामीले यो विषयमा एउटा प्रारम्भिक छलफल पनि गरेका छौँ। अब यसलाई चाहिँ जोइन्टली सबैले हातमाली गरेर चाहिँ यसलाई चाहिँ कसरी सकिन्छ। फेरि अब मलाई थाहा भएसम्म चाहिँ यो पहिरो सम्बन्धी प्रविधि त्यति उन्नत भइसकेको छैन भन्ने लाग्छ मलाई होइन। हुन त त्यो विषयमा म विज्ञ त होइन। हाम्रो यो मौसमतर्फको कुरोहरू हेर्नको लागि हाम्रो सहायक आयोजना निर्देशक हुनुहुन्छ सिनियर डिभिजनल मेट्रोलोजिस्ट शिव नेपालजी। उहाँले अब केही यो हाम्रो AWS को बारेमा चाहिँ केही कुराहरू बताउनुहुनेछ। खास गरी यो PPCR आयोजनाको अवलोकन स्टेसनहरू, अब्जर्भेसन स्टेसनहरूलाई मोडर्नाइजेसन गरेर स्टेसन गर्ने मेन पार्टभित्र पर्छ यो। त्यसमध्येको विभिन्न प्यारामिटरहरू हामी हेर्छौँ। त्यसमध्येमा यो अटोमेटिक वेदर स्टेसन सर्फेस अब्जर्भेसन नेटवर्कलाई मोडर्नाइजेसन गर्ने प्रसङ्गमा हामीले चाहिँ 88वटा अटोमेटिक वेदर स्टेसनहरू राखेका छौँ। जस्तै AWS यो राखिसकेपछि 88वटा ठाउँमा राख्नुभयो तपाईँहरूले होइन, राख्दै हुनुहुन्छ। यसले ल्याउने चेन्ज चाहिँ के हुनेछ, के हुन्छ भन्नुहोस् त परिवर्तन विगतको भन्दा के हुने भने यसमा प्यारामिटर वाइज चाहिँ AWS को टाइप फरक भयो,
जस्तै एभिएसन टाइपमा एभिएसनलाई नहुने प्यारामिटरहरू प्रेसर भयो, भिजिबिलिटी भिजिबिलिटी प्रेजेन्ट वेदर सेन्सर भयो, रनवे भिजुअल रेन्जहरू भयो, त्यो चाहिँ ती प्यारामिटरहरूसित एसोसिएट भएको इन्स्ट्रुमेन्ट चाहिँ एडब्लुएस अथवा एभिएसन टायर 1 स्टेसन भयो, जसले चाहिँ जलतथा मौसम विज्ञान विभागले एभिएसन मेड सर्भिसलाई दिनुपर्ने बेसिक जुन सर्भिस हो त्यो दिनको लागि काम लाग्छ। त्यो एउटा होइन। त्यसपछि अर्को कृषि व्यवस्थापन सूचना प्रणाली अथवा कृषि सेवाको लागि आवश्यक पर्ने मेट्रोलोजिकल प्यारामिटर्सहरू, जस्तै विन्ड सेन्सर हुनसक्छ, सोइल सेन्सर हुनसक्छ, टोटल रेडिएसन अथवा पाइरोनोमिटर अथवा टोटल रेडिएसन, सोलर रेडिएसन हुनसक्छ, ब्राइट सनसाइन आवर हुनसक्छ होइन, टेम्परेचर रेनफल ह्युमिडिटी हुनसक्छ। यी सम्पूर्ण प्यारामिटरहरू चाहिँ एग्रिकल्चर पर्पजको लागि साह्रै इम्पोर्टेन्ट कुरा हुन्। ती प्यारामिटर्सहरू हामीले यो प्रोजेक्ट अन्तर्गत 29वटा ठाउँमा राखिरहेछौँ, टायर 1, टायर 2 र टायर 1+2 भनेर। त्यसले चाहिँ एभिएसन कृषि सर्भिसलाई चाहिँ कृषिको लागि चाहिने डेटाहरू चाहिँ उपलब्ध गराउँछ। 88वटा स्टेसन राखेको छ। त्यसको इर्दगिर्दमा कस्तो छ त मौसमी अवस्था भन्ने हामीले तत्कालै जानकारी प्राप्त गर्ने भयो र त्यो जानकारी हामीले प्रवाह गर्न सक्ने भयो। जस्तै एभिएसनको सेक्टरमा होस्, अब कृषिको सेक्टरमा त्यसलाई अब टुरिज्मको सेक्टरमा पनि काम लाग्छ, विपदको बेला विपदको सेक्टरमा पनि काम लाग्छ। जस्तै सबैलाई काम लाग्ने भने यो कति तला छ यो सर, यो बिल्डिङ? 10 तला भन्नु पर्ला। एक्स ब्यान्डको राडार राख्ने भन्ने हाम्रो उद्देश्य अनुरूप नै अब 3टा पार्टहरूमध्ये यो एउटा टावर भन्छौँ हामी। त्यसलाई चाहिँ अब यहाँसँगै अरू भन्दा चाहिँ अब अलि अग्लो बनायो भने मात्र देखिने भयो होइन। त्यो कारणले पनि हामीले अग्लो बनाएको हौँ। हाम्रो अहिलेसम्म सुर्खेतमा एउटा राडार होइन, कतिवटा राडार राख्ने प्लान छ यो वर्ष तपाईँहरूको? यो आर्थिक वर्षमै हामीले उदयपुर र पाल्पामा त्यही टाइपको राडार, सी ब्यान्डको राडार राख्ने भनेर हामीले कन्ट्र्याक्ट आउट गरेर त्यसको काम हुँदैछ। सायद अर्को आर्थिक वर्षको अन्तसम्म त्यो जडान हुन्छ होला। राडारको काम के हो, यसले के गर्छ भन्नुहोस् त? यो राडार राखेर चाहिँ उसले क्लाउड टाइपदेखि लिएर कस्तो टाइपको सिभियर वेदरहरू डेभलप भइरहेछ, क्लियर वेदर छ कि छैन होइन, त्यो सबै इन्फर्मेसन चाहिँ दिन्छ। जस्तो सुर्खेतको राडारले अहिले के काम गरिरहेछ भन्नुहोस् त? सुर्खेतको राडारले समग्र पश्चिम नेपालमा के छ त अब मौसमी अवस्था भनेर हामीले रियल टाइममा चाहिँ हेर्न सक्छौँ कि। त्यो भनेको तपाईँ यहाँ काठमाडौँ बसेर पनि हेर्न सक्नुहुन्छ। अब हामीले दिइरहेछ अहिले कस्तो अब विडम्बना भनौँ कि के भनौँ होइन। हामीलाई चाहिँ कस्तो समस्या छ भने यो राडारहरू चाहिँ अब डाँडाको टुप्पामा राख्नु पऱ्यो नि त हाम्रो भौगोलिक बनाउनुको कारणले। अनि डाँडाको टुप्पामा चाहिँ यो चट्याङको कारणले धेरै त्यहाँ डिस्टर्बेन्स भइराख्ने कि कहिले चाहिँ अब उपकरणहरू समस्या आइराख्ने होइन। त्यो कारणले अहिलेकै तत्कालकै अवस्थामा त सञ्चालन छैन। अब सुर्खेतमा राडार राखियो, अबको प्लान कहाँ छ अरे तपाईँको? पाल्पा र उदयपुरमा चाहिँ राख्ने काम हुँदैछ। त्यो चाहिँ हाम्रो नियमित यो वर्ष बजेटबाटै। अब यो वर्ष भन्नाले अर्को आर्थिक वर्षको अन्तसम्ममा चाहिँ हामी त्यहाँ उपकरणहरू जडान गरिसक्छौँ भन्ने योजना छ। कोभिडले गरेर अलिकति पछि धकेल्यो भनौँ न। हाम्रो नेपालको सन्दर्भमा जस्तो सुर्खेतको जस्तो कम्तीमा कतिवटा राडार राख्नुपर्छ होला भन्नुहोस् त? 3टा राडार राखेपछि त्यो कभरेज चाहिँ हुन्छ, तर जहाँ त्यो राडारले देख्न सक्दैन त्यस्तो भ्यालिजहरूमा चाहिँ सानो राडार राख्नुपर्छ। जस्तै अब हामीले काठमाडौँमा चाहिँ एउटा एक्सप्यान्ड राडार, त्यसको रेन्ज चाहिँ त्यही 40। 3टा राडार त्यो भए त्यस पछाडि तपाईँको चाहिँ अरू केही साना राडारहरू चाहिँ 5-7वटा राख्यो भने 4-5वटा राख्यो भने पुग्छ होला? पुग्छ होइन। तपाईँहरूले एउटा यो कीर्तिपुरमा बेलुन उडाउनुहुन्छ नि, रेडियो सोन्ड भन्छ होइन यसलाई, कीर्तिपुरमा के हो त्यो? हामीले बेलुनमा चाहिँ हाइड्रोजन भरेर त्यसमा चाहिँ सेन्सर जडान गर्छौँ अनि हरेक दिन हामीले चाहिँ एकचोटि चाहिँ उडाउँछौँ। अनि त्यसमा चाहिँ यो टेम्परेचर, ह्युमिडिटी र विन्डको इन्फर्मेसन त्यसले रियल टाइममा, अब जस्तै हामीले यहाँबाट बेलुन छोड्यो भने होइन त्यो करिब 25 किलोमिटर होइन 20 किलोमिटर 30 किलोमिटरसम्म माथि जान्छ। अनि त्यसमा चाहिँ जिपिएस पनि हुन्छ, जिपिएस सेन्सर पनि हुन्छ होइन। अनि यो रेडियो सिग्नलको माध्यमबाट चाहिँ हामीले हरेक सेकेन्डमा चाहिँ त्यहाँको कति लेभलमा पुग्यो, त्यहाँको तापक्रम कति छ होइन, त्यहाँको चाहिँ ह्युमिडिटी कति छ, आर्द्रता कति छ, त्यो इन्फर्मेसनहरू चाहिँ लिन्छौँ हामीले। त्यही 40-45 मिनटसम्म चाहिँ को हामीसँग इन्फर्मेसन आउँछ। अनि त फुटिसकेपछि पनि आउँछ इन्फर्मेसन, नआउने होइन। सेन्सर यो के हुन्छ यो सबै राखेर हरेक दिन बेलुन उडाउनु पर्यो? हो, उडाइराख्नु भएको छ अहिले तपाईँ? हामीले विगत 1 वर्षबाट चाहिँ नियमित रूपमा उडाइरहेको छौँ। यो रेडियो सोन भएन भने हामीले जमिनमा त अब धेरै उपकरणहरू राख्यौँ, तर हाम्रो एटमोस्फियर भनेको त एकदम माथिसम्म छ नि त होइन। त्यसैले चाहिँ माथिको अवस्था के छ भन्ने जानकारी लिनलाई चाहिँ एकदम उपयोगी छ। एउटा बेलुन हरेक दिन उडाउन कति जति खर्च लाग्छ? करिब $200 जति। अब हाम्रो जनशक्तिको बाहेकको उपकरण मात्रै त्यति चाहिँ करिब
20-25 हजार प्रतिदिन। हो। यो चट्याङको सन्दर्भमा नि तपाईँहरूले चट्याङको पनि पूर्वानुमान गर्नुहुन्छ अथवा त्यसको अवस्था बताउनुहुन्छ, के गरिराख्नु भएको छ अहिले? चट्याङ सञ्जाल चाहिँ हामीले देशका 9वटा विभिन्न ठाउँहरूमा चाहिँ त्यो सेन्सरहरू राखेका छौँ। अनि त्यो सेन्सरको माध्यमबाट हामीले नियर रियल टाइममा चाहिँ कहाँ चट्याङ परिरहेछ भन्ने कुरो जानकारी प्राप्त गर्छौँ होइन। अनि त्यो त्यो त रियल टाइममा हेर्दै गएपछि त्यो भनेको चट्याङ भनेको यो बादल होइन, क्युमुलोनिमस बादलसँग एसोसिएटेड हुन्छ। त्यसैले त्यो कसरी सरिरहेछ भन्ने कुरो हेरेर चाहिँ कहाँ जान सक्छ, पछिल्लो अर्को 1 घन्टा आधा घन्टा 2 घन्टामा चाहिँ कहाँ जान सक्छ भन्ने कुरो पनि हामी त्यसबाट चाहिँ मोटामोटी अनुमान लगाउन सक्छौँ। चट्याङको पूर्वानुमान गर्न सक्नुहुन्छ तपाईँले 1-1.5 घन्टा अगाडि? अहिले नै त हामीले गरेको छैनौँ होइन। अहिले त्यो सेन्सर एउटाले मात्र हुने कुरो भएन, त्यसमा चाहिँ विभिन्न कुरोहरू राख्नु पऱ्यो। चट्याङको कुरो भयो, न्युमेरिकल मोडेलको आउटपुटको कुरो होला होइन, राडारको कुरो होला। त्यो सबै इन्फर्मेसनहरूलाई संश्लेषण गरेर चाहिँ हामी मोटामोटी भन्न सकिने अवस्था चाहिँ विकास गर्न सक्छौँ। जाउँ। अब यति धेरै कामहरू भयो होइन, पोलिसीमा, स्ट्रक्चरमा, क्यापेसिटीमा अथवा तपाईँको चाहिँ टेक्नोलोजीमा, इक्विपमेन्टमा, यत्रो प्रोजेक्ट अन्तर्गत यति धेरै कामहरू तपाईँहरूले गर्नुभएको छ र यसले यसरी काम गर्छ पनि भन्नुभयो। त्यसो भए विगतमा भन्दा अहिले परिवर्तन के आएको छ त जल तथा मौसम पूर्वानुमानमा भन्नुहोस् त? समग्र रूपमा भन्दाखेरि हाम्रो सेवालाई हामीले थप विश्वसनीय भरपर्दो बनाउने हाम्रो कोसिस जारी नै रहेको छ। यो सबै आयोजनाको त भर्खरै सुरु हुँदैछ भनौँ न, जडानको कार्यहरू हुँदैछ होइन। यो भइसकेपछि अझै थप हामीले यसमा थप सुधार गर्छौँ। जस्तै हामीले अहिलेसम्म भनेको हाम्रो प्राय टेक्स्टमा मात्र दिइरहेछौँ हामीले होइन। हामीले चाहिँ भिजुअली नै पनि दिने कोसिसदेखि लिएर हाम्रो रियल टाइम इन्फर्मेसनहरू बढी प्राप्त हुने होइन, त्यस्तै गरेर हाम्रो मोडलले चाहिँ राम्रो आउटपुट दिने र समग्र रूपमा हाम्रो जल तथा मौसम सेवालाई थप विश्वसनीय भरपर्दो र एकुरेट बनाउने नै कोसिस हो हाम्रो। 1 वर्षदेखि अथवा 2 वर्षदेखि अथवा 6 महिनाभित्रमा चाहिँ यो चेन्ज आउँछ भनेर केही भन्न सक्नुहुन्छ आज? यो टिभी स्टुडियो स्थापना गरेर यो भिजुअलहरूसहित हामी आउने कोसिस गर्छौँ होइन। अनि हाम्रो नयाँ न्युमेरिकल वेदर सिस्टम, प्रेडिक्सन सिस्टम त्यसको परीक्षण हुँदैछ। त्यसबाटको सहायताबाट पनि हामी थप विश्वसनीय चाहिँ मौसम पूर्वानुमान सेवा हुनेछ भन्ने हामीलाई लाग्छ होइन। त्यस्तै रियल टाइम जुन अब्जर्भेसनहरू छ होइन, हामीले हाइड्रोलोजीतिर यो इन अर्ली वार्निङ सिस्टम भनेर राखेका छौँ होइन। यी विभिन्न माध्यमबाट चाहिँ हाम्रो सेवा एउटा देखिने खालको होइन, मान्छेहरूले हामीले एउटा एप्स पनि बनाउँदैछौँ, हाम्रो वेबसाइट पनि अपडेट गर्दैछौँ होइन। हाम्रो नेपालको वेदरको एप्स होइन चाहियो, हाइड्रोलोजीको एप्स चाहियो भने धेरै डिमान्ड छ होइन। त्यो पनि हामीले रिलिज गर्छौँ। क्याप सिस्टम युज गर्ने त्यसमा फेसिलिटी छ होइन। क्याप सिस्टम भयो भने के हुन्छ भन्दाखेरि 1 डोर जस्तो हुन्छ कि यो विपद सम्बन्धी सूचनाहरू हामीले चाहिँ त्यो सेन्ट्रल एजेन्सीमा पठाउँछौँ। त्यो भनेको प्रायः गृहको अथवा NDRRMA होला होइन, त्यहाँ पठाउँछौँ। अनि उहाँहरूले त्यस्तै विपद सम्बन्धी सम्पूर्ण सूचनाहरू डिसिमिनेट गर्ने होइन, त्यो मेकानिजम पनि आउँदैछ। कृषिको चाहिँ सामान्यतया कृषि मन्त्रालयले हेरिरहेछ क्यारे कति समयको पूर्वानुमान गर्न सक्ने अवस्था रहन्छ यो काम सकिसकेपछिको अवस्थामा? कृषि यो BRCS प्रोजेक्टको वान अफ द एउटा कम्पोनेन्ट होइन, एमिस भन्ने कम्पोनेन्ट, एग्रिकल्चर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने एउटा टाइप भएकै कम्पोनेन्ट हो। त्यसमा चाहिँ हामीले वेदरको इन्फर्मेसनहरू जस्तै हामीले 88वटा वेदर स्टेसन राख्ने कुरो वेदरको तपाईँहरूले दिनुहुन्छ? त्यो सिस्टममा हामी पठाउँछौँ होइन। एउटा त अब्जर्भेसन पठाउँछौँ, एउटा चाहिँ फोरकास्ट पठाउँछौँ। एग्रिकल्चर पर्सपेक्टिभबाट भ्यालु एड गरेर उहाँहरूले चाहिँ यो अवस्था रहन सक्छ होइन, पानी पर्छ पर्दैन, बाढी आउँछ आउँदैन, अथवा कुन खेती गर्ने नगर्ने, कस्तो खेती गर्ने, यी सबै कुराहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ। पानी पर्न लाग्यो भने त्यो खेती लगाइरहेकै अवस्थामा पनि कसरी प्रोटेक्सन गर्ने होइन, त्यो कुराहरू वेदरको फोरकास्ट र अहिलेको अब्जर्भेसनको आधार समेत लिएर उहाँहरूको आफ्नो विभिन्न अरू कुराहरू पनि होला, जस कृषकले चाहिँ एउटा वान सर्टबाट चाहिँ यो के गर्नुपर्छ त कृषि सल्लाह बुलेटिन भन्छ कि अहिले पनि हाम्रो 32वटा जिल्ला जतिमा चाहिँ त्यो हरेक हप्ता जारी भइरहेको छ। यसलाई चाहिँ बढाएर 77वटा जिल्लामा लाने भन्ने चाहिँ प्रयास हुँदैछ। अब यो सबै इन्फर्मेसन भएपछि उहाँहरूलाई दिने चाहिँ सर्भिस डेलिभरीको चाहिँ तपाईँहरूको के परिवर्तन ल्याउँदै हुनुहुन्छ विगतको तुलनामा, र को छन्, के छ अवस्था अलिकति बताइदिनुहोस् त? स्टेक होल्डरको कुरा गर्दाखेरि तपाईँले सही नै भन्नुभयो होइन। हाम्रो सम्पूर्ण देशव्यापी सबै जनता नै स्टेक होल्डर हो। तर की स्टेक होल्डरको कुरा गर्नुपर्दाखेरि
यो एमिस प्रोजेक्टमा जुन सँगको सहकार्य भनेपछि त्यसबाट कृषि क्षेत्रमा चाहिँ एउटा हाम्रो की भइ नै हाल्यो प्रोजेक्टकै पार्ट भयो। अर्को अब हामीले स्टेसनहरू राखेको हिसाबले चाहिँ एभिएसनको पनि अब हामीले एभिएसन सर्भिसलाई चाहिँ चाहिन्छ भन्ने हिसाबले पनि त्यसमा पनि गरेका छौँ होइन। अब त्यहाँ हामीले डिस्प्ले राख्ने हुने नै भइहाल्यो। हजुर डिजास्टर त भइहाल्यो होइन। अनि त्यसपछि अब टुरिज्ममा पनि अब हामी एक्सपान्ड गर्न सकिन्छ कि भनेर हामी टुरिज्मसँग पनि अब कुराकानी गरिरहेछौँ होइन। त्यस्तै गरेर अब अहिले हाम्रो हाई ड्यामहरू बनाउने विभिन्न कुरोहरू छ नि त होइन। त्यसैले अब यो वाटर रिसोर्स सेक्टरमा पनि हामीले चाहिँ योगदान दिन सक्ने अवस्था छ होइन। त्यसको लागि चाहिँ अब कसरी हामी डिसिमिनेट गर्छौँ ठुला आयोजनाहरू पनि भयो। अरू आयोजना जस्तो भन्नुहोस् न मेलम्ची भने जस्तो अप्पर तामाकोसी भने जस्तो कुनै सिँचाइ विभिन्न ठुला आयोजनालाई पनि तपाईँको चाहियो। अब जल तथा मौसमको सूचना त अब सबै ठाउँमै चाहिने हुन्छ। एभिएसनको कुरा गर्नु है नागरिक उड्डयनले चाहिँ नि तपाईँहरूसँग छुट्टै विशेष किसिमले लिन पनि सक्छ कि अथवा कृषिले अथवा एनडिआरआरएमए भनौँ अथवा यो जोडिएका टुरिज्मसँग रिलेटेड भनौँ पर्यटन मन्त्रालय अथवा विभाग पर्यटन बोर्ड यस्तोले लिने सूचनाहरू चाहिँ जनरल तपाईँहरूले दिने भन्दा अझ बढी स्पेसिफिक अझ बढी डिटेल हुन्छ कि हुँदैन? हामी त्यो बनाउनुपर्छ भन्ने सोचमा छौँ होइन। स्पेसलाइज सर्भिसहरू बनाउने एउटा त जेनरल पब्लिकलाई दिने सर्भिस त्यो फ्री नै हुन्छ होइन। तर स्पेसलाइज जस्तै स्पेसली एभिएसन जस्तो सेक्टरमा अब हामीले दिने वेदर सम्बन्धी इन्फर्मेसनले त्यो एभिएसनको सेफ्टी होस् अथवा उहाँहरूको फ्युल इकोनोमी होस् त्यो कुरामा चाहिँ प्रत्यक्ष चाहिँ प्रभाव पार्ने कुराहरू त्यस्तोमा चाहिँ हामीले स्पेसलाइज सर्भिस पनि सुरु गर्ने हाम्रो जमर्को चाहिँ छ। यो त तपाईँहरूको सेवामूलक व्यवसाय पनि हो नि त सरकारले गरेको होइन। यत्रो इन्फर्मेसन यति मेहनत साथ चाहिँ तपाईँहरू कलेक्ट गर्नुहुन्छ र राख्नुहुन्छ अनि अब यसलाई बेच्नु पनि त पर्यो नि। तथ्याङ्क चाहिँ अलिकति अब बिक्री नै गर्छौँ भन्नु पऱ्यो। त्योबाट अब 30-40 लाख आउनु भने ठुलो कुरो भएन। तर अब हामी तथ्याङ्क भन्दा पनि सर्भिसलाई नै हामीले चाहिँ त्यो स्पेसलाइज सर्भिसहरू चाहिँ कस्ट रिकभरीको हिसाबले भनेर अब त्यसको लागि चाहिँ सर्भिस दिए बापत त तपाईँले अब यसलाई बेच्नु पनि पर्यो भन्न खोजेको। त्यसको लागि त्यो लाइनमा हुनुहुन्छ कि हुनुहुन्न? हामीले जुन यो प्रस्ताव गरेको यो विधेयक छ होइन जल तथा मौसम सम्बन्धी विधेयक त्यसमा चाहिँ हामीले यो प्रस्ताव गरेका छौँ। अब अन्तिममा मलाई बताइदिनुहोस् त सर यस्तो भयो भनेदेखि चाहिँ हामी अब चाहिँ नेपालको जल तथा मौसम पूर्वानुमान चाहिँ एकदमै प्रभावकारी विश्वसनीय भरपर्दो र एकुरेट हुन्छ हुँदैछ है र कम्तीमा यो पनि हुनु पर्यो र हामी यसो गर्दैछौँ भन्ने अन्तिममा तपाईँको प्रतिबद्धता के हुनसक्छ? अब यो आयोजनाबाट भित्रेका अथवा अब अन्तबाट पनि आएका र जडान हुँदै गरेका यी उपकरणहरूलाई चाहिँ एउटा हाम्रो च्यालेन्ज भनेको यसलाई चाहिँ सस्टेनेबिलिटीको कुरो हो होइन। त्यसलाई चाहिँ इन्स्योर गर्नु पऱ्यो। उपकरणहरूबाट आएको इन्फर्मेसनलाई राम्ररी विश्लेषण गरेर हामीले चाहिँ प्रवाह गर्ने त्यो क्षमता पनि हुनु पऱ्यो। त्यसको लागि हाम्रो कर्मचारीहरूलाई चाहिँ तालिम दिने कुरोहरू आउला होइन र अब सही खालको जनशक्तिको व्यवस्थापन गर्ने कुरोहरू होला। त्यसैले मेन अब चाहिँ अलिक बढी नै चाहियो। प्रपर खालको जनशक्ति पनि चाहियो। एक स्टेजको हामीले एउटा खुड्किलो जम्प गरेर चाहिँ यो अवस्थामा आएका छौँ। यसलाई चाहिँ अब हामीले वेल म्यानेज गर्नलाई अब केही समय हामीसँग भएकै जुन उपकरणहरू यसलाई चाहिँ कसरी हामीले अप्टिमम हिसाबले चाहिँ चलाउन सक्छौँ त्यसमा हामी फोकस गर्न पायौँ भने अब हामीले राम्रै सुधार गर्न सक्छौँ भन्ने मेरो अपेक्षा छ। समय दिनुभयो धेरै धेरै धन्यवाद छ सर। हुन्छ तपाईँहरूले पनि यो हाम्रो आयोजनाको बारे हाम्रो विभागको बारे हाम्रो सेवाको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद। हस् धेरै धन्यवाद। Talk of the Town.